हेलो एभ्रिवान यो भिडियोमा चाहिँ आज हामीले स्याटमा चाहिँ के कुराहरू चेन्ज भएको छ र के चाहिँ चेन्ज भएको छैन भन्ने कुराहरू चाहिँ हामी कम्पेयर गर्छौं र कम्पेयर गर्दाखेरि चाहिँ अहिलेको यो डिजिटल स्याटलाई 2015 मा चेन्ज भएको जुन स्याट छ त्यससँग मात्रै कम्पेयर गर्छौं त्यो भन्दा अगाडिको स्याटहरुलाई हामीले कन्सिडर गर्दैनौं यो मार्च 2023 बाट स्टार्ट भएको जुन डिजिटल स्याट छ यो चाहिँ इन्टरनेशनल लेभलमा मात्रै लन्च गरेको छ यो चाहिँ मार्च 2024 मा मात्रै यूएस मा इम्प्लिमेन्ट हुन्छ भने इन्टरनेशनल लेभलमा चाहिँ यो इम्प्लिमेन्ट भइसकेको छ भनेपछि के कुराहरू चेन्ज भएको छ भने पहिलो नम्बरमा चाहिँ यो अहिलेको जुन स्याट छ त्यो चाहिँ डिजिटल स्याट भएको छ भने पहिलाको स्याट चाहिँ पेपर बेस्ड थियो पेपर पेन्सिल टेस्ट पनि भन्छ त्यसलाई र अहिले चाहिँ यो डिजिटल स्याट भएको छ भने दोस्रो यसमा भएको चेन्ज भनेको चाहिँ यो कम्प्युटर बेस्ड भयो कम्प्युटर बेस्ड भन्नाले अब यसमा चाहिँ ल्यापटप या ट्याब्लेटहरुमा पनि यो टेस्टहरु दिन मिल्ने भयो अनि तेस्रोमा चाहिँ यसमा के छ भने यो चाहिँ सर्टर अलिकति छोटो भएको छ टेस्ट चाहिँ पहिला चाहिँ 3 आवर्स को थियो भने अहिले चाहिँ 2 आवर्स 24 मिनेट्स को भएको छ यो 2 आवर्स 24 मिनेट्स मा चाहिँ 10 मिनेट्स को ब्रेक पनि इन्क्लुड भएको छ सो तेस्रो चाहिँ चेन्ज के छ भने जस्तो पहिला चाहिँ रिडिङ एन्ड राइटिङमा चाहिँ कस्तो थियो भने एउटा लंगर प्यासेजमा चाहिँ बेस्ड भएर मिनिमम पनि 10 to 12 वटा क्वेशन्स आउँथ्यो भनेदेखि अहिले चाहिँ यो प्यासेजेसहरु डिस्क्रिट लेभलमा छ डिस्क्रिट लेभलमा भन्नाले एउटा प्यासेजको बेसमा एउटा मात्रै क्वेशन हुन्छ र एउटा प्यासेजको लेन्थ भनेको चाहिँ 25 देखि 150 वर्ड्सको चाहिँ छ चौथो चेन्ज भनेको चाहिँ के छ भने यो म्याथमेटिक्ससँग रिलेटेड छ यसमा चाहिँ पहिला म्याथमेटिक्समा क्याल्कुलेटर र नो क्याल्कुलेटर सेक्सन भनेर हुन्थ्यो भने अहिले चाहिँ म्याथमेटिक्समा नो क्याल्कुलेटर सेक्सन चाहिँ हटाएको छ भने क्याल्कुलेटर हामीले कुनै पनि समयमा युज गर्न सक्छौं र क्याल्कुलेटर कम्प्युटरमा इनबिल्ट पनि छ र त्यो बाहेक चाहिँ आफ्नो क्याल्कुलेटर चाहिँ लगेर आफूले पनि युज गर्न पाइयो र पाँचौं चेन्ज भनेको चाहिँ स्कोरको बारेमा छ स्कोरको रिजल्टहरु चाहिँ पहिला वीक्स लाग्ने गर्थ्यो भनेदेखि अहिले चाहिँ फ्यु डेजमा चाहिँ रिजल्ट आउने गर्दछ अब लागौं हामी यो स्याटमा चाहिँ के कुराहरू चाहिँ सेम छन् त के कुराहरू चेन्ज भएको छैन त पहिलो कुरा त रिडिङ एन्ड राइटिङ र म्याथमेटिक्स भन्ने जुन सेक्सन्सहरु टेस्ट हुन्थ्यो या भने भर्बल र क्वान्ट भन्छौं त्यो दुईटा स्किल्सहरु टेस्ट गर्ने गर्थ्यो भनेदेखि अहिले पनि त्यही दुईटा स्किल्सहरु नै टेस्ट गर्ने गर्दछ यो डिजिटल स्याटले दोस्रो कुरा स्कोर्सहरु चाहिँ पहिला पनि 400 to 1600 मै थियो र अहिले पनि यो 400 to 1600 मै रहेको छ तेस्रो कुरा के छ भने पहिला पनि टेस्ट चाहिँ हामी टेस्ट सेन्टरमा गएर दिन्थ्यौं हैन या भने स्कुल कलेजमा गएर दिन्थ्यौं भनेदेखि अब अहिले पनि सेम नै छ जस्तो TOEFL या भने ड्युओलिङ्गो जस्तो टेस्टहरु जसमा चाहिँ हामी घरमै बसेर पनि टेस्टहरु दिन सक्छौं त्यस्तो चाहिँ हामीले यसमा गर्न पाइदैन चौथो कुरा के भनेपछि खान एकाडेमी अहिले पनि अफिसियल पार्टनर भयो हैन अहिले पनि खान एकाडेमीमै हामीले सबै मेटेरियल्सहरु भेट्ने गर्छौं र अन्तिम भनेको चाहिँ यो सेम रहेको कुरा के भने डिजिटल स्याट चाहिँ पहिला पनि स्कलरशिपमा हामीले स्कोरहरु युज गर्न सक्थ्यौं भने अहिले पनि यो स्कोरहरु चाहिँ स्कलरशिपको लागि युज गर्न सक्छौं हो यति चाहिँ हाम्रो चेन्जेस र के कुराहरू प्रिभियस स्याटसँग कम्पेयर गर्दाखेरि के कुरा चाहिँ सिमिलरिटी छ र के कुराहरू डिफरेन्सेस छ भन्ने कुराहरू भयो र अब अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ थ्यांक यू भेरी मच